नमस्कार प्रिय विद्यार्थी भाई बहिनी अभिभावक जीव श्रोता एवं दर्शक वृन्द म दीपक ढुङ्गाना विश्वज्योति माध्यमिक विद्यालय देवचुली प्रगति नगरबाट विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना को विरम विषम परिस्थितिलाई मध्यनजर गरी मनन गरी विद्यार्थीहरूको पठन पाठनलाई सुचारु गर्न उद्देश्यका साथ म यस विद्युतीय सञ्चार माध्यम मार्फत उपस्थित भएको छु सम्पूर्णमा नमस्कार एवं स्वागत गर्न चाहन्छु म आज कक्षा 10 को मा पर्ने एउटा व्याकरणको पाठ अथवा व्याकरणको शीर्षक क्रियाको भाव लिएर विद्यार्थी भाइबहिनीहरू सामु उपस्थित भएको छु हो सिकाइ क्रियाकलाप विद्यार्थी केन्द्रित हुनुपर्छ आज हामी यो विषम परिस्थितिले गर्दा दूरशिक्षामा छौँ तसर्थ मैले विभिन्न विधिहरूमध्ये विद्यार्थीहरू सामु प्रस्तुत गर्न यही विधि उपयुक्त ठानेर यसरी प्रस्तुत गर्न गइरहेको छु अब हामी विषयवस्तुमा जाउँ विद्यार्थी भाइबहिनीहरू क्रियाको भाव भनेको विद्यार्थी भाइबहिनीहरूको परीक्षामा कक्षा 10 को भने सीमा अथवा माध्यमिक तहको परीक्षाकोमा क्रियाको भावको प्रश्न नम्बर 7 मा सोध्ने गर्छ प्रश्न नम्बर 7 मा सोध्ने गर्छ त्यसमध्ये यो क्रियाको भाव के हो त भनेर बुझ्न आवश्यक छ क्रिया भनेको क्रियापद कर्ताले गरेको कार्य व्यापार वा गरेको क्रियाकलापलाई बुझाउनेलाई क्रिया भनिन्छ भाव भनेको एउटै क्रियापदले विविध अर्थ अथवा भावना सम्प्रेषण गर्छ विचार व्यक्त गर्छ उदाहरणको लागि म यहाँ प्रस्तुत गर्छु जस्तै पढ भन्ने धातुबाट छ लायो भने सामान्य वर्तमान बुझाउने पढ्छ भन्नेको एउटा अर्थ आउँछ जस्तै अब पढ धातुबाटै अ लाग्यो भने पढ भनेर आज्ञार्थ बुझाउँछ त्यस्तै गरी इच्छार्थमा राम पढोस् भनेर अर्थ आउँछ अथवा सम्भावनार्थ बुझाउनु पर्यो भने राम पढ्ला भनेर यसरी बुझाउने हुँदा एउटै धातुबाट विविध भावहरू व्यक्त गरिने हुँदा यसलाई क्रियाको भाव भन्न भनिएको हो विद्यार्थी भाइ बहिनीहरू अब हामी सामान्यार्थलाई अर्को नाममा प्रश्नमा निश्चयार्थ भनेर पनि सोध्ने गर्छ अब यो सामान्यार्थको प्रश्न कसरी आउँछ होला भनेर विद्यार्थी भाइ बहिनीहरूलाई उत्सुकता पक्कै पनि छ त्यसको लागि यहाँ हेर्नुहोस् यो यस्तो किसिमले प्रश्न सोध्ने गर्छ कोष्ठकमा दिएका सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस् भन्छ जस्तै क राम घर डट डट जा धातु सामान्यार्थ अथवा निश्चयार्थ भन्छ यसको काम एउटै नाम दुईटा हो सामान्यार्थ भन्नु र यो व्याकरणको यस खण्डमा यस अर्थमा राम घर जा सामान्यार्थ भन्यो भने यसलाई सामान्य वर्तमानमा अथवा यसरी पनि परिवर्तन गर्न सकिन्छ घर जा छ यसरी हामीले गर्न सक्छौँ यसलाई सामान्यार्थ अथवा निश्चयार्थ के गरिन्छ भन्ने गरिन्छ भाइ बहिनीहरू यस्तै सामान्यार्थ फेरि एकचोटि जस्तै प्रश्न लेख्नुहोस् हजुरहरूले हरि उत्तर डट डट पूर्णविराम दिनुहोस् हरि उत्तर हरि उत्तर डट डट लेख यसलाई सामान्य अर्थमै लानु पर्दा के हुन्छ विद्यार्थी भाइ बहिनीले सोचिसक्नु भएको छ लेखिसक्नु भएको छ मलाई लाग्छ यसको सही उत्तर हुन्छ हरि उत्तर
लेख्छ यसरी हामीले सामान्य अर्थमा बदल्न सकिन्छ सामान्य अर्थ बनाउन सकिन्छ अब क्रियाको भाव अन्तर्गत आज्ञार्थमा हामी जाँदै छौ देख्नु भएको छ आज्ञार्थ आज्ञार्थ भनेको आज्ञार्थ भनेको आज्ञा दिने आज्ञार्थ भनेको कसैलाई निर्देशन गर्ने वा निर्देशन गर्ने भन्ने अर्थमा आज्ञार्थ हुने गर्दछ निर्देशन गर्ने भन्ने अर्थमा आज्ञार्थको गर्ने भन्ने अर्थमा आज्ञार्थको प्रयोग हुन्छ भन्ने अर्थमा आज्ञार्थको प्रयोग हुन्छ जस्तै अर्थमा आज्ञार्थको प्रयोग हुन्छ हुन्छ जस्तै म भन्छु तिमी पढ तिमी खाना खाऊ तिमी हाँस यसरी हामी आज्ञार्थ बनाउन सक्छौँ अब आज्ञार्थको लागि यो सामान्य अर्थ हामीले यहाँ सामान्य अर्थ कसरी भने निश्चित अर्थ आउने वर्तमान काल सामान्य वर्तमानमा परिवर्तन गर्दा मिल्छ भने आज्ञार्थ भनेको निर्देशन गर्ने भन्ने अर्थमा आज्ञार्थ प्रयोग हुन्छ आदेश दिने निर्देशन दिने भन्ने अर्थमा र त्यसै गरी यस आज्ञार्थलाई हामीले यति भन्दैमा सबै मिलाउने नसकौँला भन्ने ध्येयले मैले आज्ञार्थलाई यसरी प्रस्तुत गरिरहेको छु जस्तै अब जस्तै यो सामान्य अर्थको थियो भने म आज्ञार्थको प्रश्न कसरी सोध्छ त भने यहाँ मैले लेख्दैछु भाइ बहिनीहरू राम्रोसँग हेर्नुहोला जस्तै यो आज्ञार्थको प्रश्नहरू यसरी आउने गर्छ जस्तै कोष्ठकमा दिएका सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस् भन्ने किसिमको प्रश्न आउँछ अब यसलाई हामीले भर्नुहोस् प्रश्नको नमुना यस्तो हुन्छ यस अहिले हामीले पढ्दै गरेको आज्ञार्थको प्रश्न यस्तो किसिमको हुन्छ जस्तै क तिमी खाना डट डट खा धातु आज्ञार्थ भनेर यसरी प्रश्न सोध्ने गर्छ खमा जस्तै तिमी उत्तर लेख धातु आज्ञार्थ यसरी प्रश्न सोध्छ अब यसको उत्तर हामी कसरी लेख्न सक्छौँ त भने सामान्य अर्थमा कसैले आदेश दिएको कसैले बता कसैले निर्देशन दिने भन्ने अर्थमा जस्तै तिमी घर जाऊ तिमी खाना खाऊ यस्तो किसिमको निर्देशनात्मक वाक्य भन्ने बुझिन्छ तर त्यतिले मात्र हामीलाई पर्याप्त हुन्न भन्ने मलाई लाग्छ र मैले यसरी प्रस्तुत गरिरहेको छु जस्तै तिमी भन्ने कर्ता आयो भने धातु प्लस अ अथवा ऊ हुन्छ विद्यार्थी भाइ बहिनीहरू यहाँ तिमीहरूलाई अलमल हुनसक्छ एउटा कर्ता छ तिमी भन्ने कर्ता छ यो कर्तामा यो दुईटा कसरी हुनसक्छ भन्ने अलमल हुनसक्छ त्यसैको लागि मैले बुझाउन प्रयास गर्दैछु यदि धातु दुई किसिमको हुन्छ यहाँनिर मैले लेख्न चाहेँ धातु दुई किसिमको हुन्छ एउटा हलन्त धातु
हलन्त धातु भनेको कस्तो हो भने खुट्टा काटेको भनेको कस्तो हो भने जस्तै लेख भन्ने एउटा धातु हो त्यसको अन्तिमको अक्षर यो अक्षर हो त्यसलाई यस्तो खुट्टा काटियो भने यसलाई हलन्त धातु भन्ने गरिन्छ फेरि एकचोटि हलन्त धातु भनेको के हो भने धातुको अन्तिमको अक्षरलाई यसरी जसरी मैले यहाँ देखाएको छु भनेको छु यसरी खुट्टा काटेकोलाई हलन्त भनिन्छ भने अजन्त कस्तो धातु भनिन्छ अजन्त धातु कस्तो हो भने जस्तै धातुको अन्तिमको अक्षर खुट्टा काटिन्न जस्तै यसको अक्षरको खुट्टा काटिएको छ छैन त्यसकारण यो चाहिँ अजन्त धातु हो अब मैले यहाँ भन्न लागेको कुरा खास के हो भने तिमी भन्ने धातु तिमी भन्ने कर्ता आयो भने धातुमा यदि खुट्टा काटेको धातु छ हलन्त धातु छ भने अ लाग्छ यदि अजन्त धातु छ खुट्टा नकाटेको छ भने उ लाग्छ यो भयो तिमीको कुरा जस्तै अब मैले भनेकै आधारमा भाइ बहिनीहरूले मिलाउन सक्छौ तिमी खाना तिमी भन्ने कर्ता आयो खाना खा भन्ने धातु छ अब यो खा भनेको धातुको खुट्टा काटेको छ कि छैन अजन्त काट्या छैन भनेपछि नकाटेपछि के लाग्छ ऊ लाग्छ जस्तै धातुमा के जोड्ने भनेको छ धातु प्लस ऊ हुने भयो जस्तै भनेपछि यसको उत्तर के हुने भयो खा ऊ हुने भयो अब यस्तै गरी तिमी उत्तर लेख भनेको छ यहाँ मैले हलन्त लेख भनेपछि यसमा हलन्तमा के हुने भयो धातु प्लस अ हुने भयो त्यसकारण यो यसरी लेखिन्छ लेख यसरी लेखिने भयो कुरा प्रष्ट छ है अब राम भन्यो राम भनेको जस्तै रामको ठाउँमा श्याम भनेर प्रश्नमा कर्ता आउन सक्छ त्यसलाई पनि हामी यसै गरी नै पुलिङ्ग एकवचन भनेको जस्तै रामको ठाउँमा श्याम श्यामको ठाउँमा हरि हरिको ठाउँमा कृष्ण यस्ता किसिमका पुलिङ्ग बोधक एकवचन लाग्ने शब्द कर्ता आयो भने पनि धातु प्लस खुट्टा काटेको छ अथवा हलन्त क्रिया धातु छ भने अजन्त धातु छ भने ऊ हुन्छ ऊ लेख्दा जहिले पनि दीर्घ लेख्नु दीर्घ ऊ भनेको यसरी लेखिन्छ है यस्तै गरी म तिन नम्बरमा गएँ विद्यार्थी भाइ बहिनीहरू यति बेरसम्म ल अब हामी तिन नम्बरमा जाँदैछौँ सीता भनेको स्त्रीलिङ्ग बुझाउने एक वचन बुझाउने सीताको ठाउँमा रीता रीताको ठाउँमा गीता हुनसक्छ त्यस्तो अर्थ भयो भने धातु छ धातुमा अ अथवा ऊ जस्तै यहाँ तिमीको ठाउँमा रीता राख्न पनि सक्छौ सीता राख्न पनि सक्छौ यही तरिकाले हामी गर्न सकिन्छ र यसै गरी तिमीहरू भन्नेको छ यति बेरसम्म मैले अ र ऊको मात्रै कुरा गरेँ अब तिमीहरू फेरि अलमलमा होला यहाँ त अ र ओ पो छ कसरी गर्ने होला भन्ने लाग्ला तर यसै गरी खुट्टा काटेको धातु छ भने अने लगाउनुहोस् अने लगाउनुहोस् यदि खुट्टा नकाटेको छ भने ओ लगाउनुहोस् ऊको ठाउँमा ओ आयो अरू केही फरक होइन जस्तै अब यहाँनिर साथीहरू भनेको होला तिमीहरू भन्नेको अर्थ बहुवचन बुझाउने साथीहरू भनेको ठाउँमा यदि सम्मान गरिन्छ भने साथीहरू घर जानुहोस् भन्न पनि सकिन्छ यदि सामान्य आफ्नै तरिकाले बोलिन्छ भने साथीहरू घर जाओ भन्न पनि सकियो यदि खुट्टा काटेको छ भने अ नकाटेको छ भने ओ अथवा हलन्त छ भने अ अजन्त छ भने ओ यसरी हामी गर्दैछौँ अब तपाईँ भन्ने आयो उच्च आदर तपाईँ उच्च आदर भन्ने त आमा बुवा दाई दिदी यस्तो किसिमको यहाँ मानौँ कर्ता आएको छ यो तिमीको ठाउँमा तपाईँ छ भन्ने सम्झनुहोस् यदि तपाईँ छ भने खानुहोस् भयो तिमी छ भने खानुहोस् भयो यहाँनिर एउटै भएकाले खुट्टा काटेको धातु अथवा हलन्त र अजन्त भन्ने कुराको फरक पर्दैन यसै गरी त भयो भने यहाँ कुनै पनि
केही लाग्दैन धातु जे छ जस्तै त पढ त खाना खा यसरी हामी आज्ञार्थ पढ्न सक्छौँ आज्ञार्थको अभ्यास गर्न सक्छौँ यो भन्दा कर्ता बाहिरबाट कर्ताहरू सुन्न मिल्दैन लाग्ला भाइ बहिनीहरूलाई है म हामी छुट्यो प्रथम पुरुष र तृतीय पुरुषमा कर्तामा आज्ञार्थको प्रश्न हुन सक्दैन जस्तै आफूले आफैलाई म पढ भन्न मिल्छ मिल्दैन त्यसैले हामी पढ भन्न मिल्छ मिल्दैन यसै गरी हामी आज्ञार्थको अभ्यासहरू आज्ञार्थ हामीले गऱ्यौँ क्रियाको भाव अन्तर्गत र भाइ बहिनीहरूलाई मैले के गृह कार्य दिँदैछु भने आज्ञार्थको वाक्य आज्ञार्थको क्रियापद प्रयोग गरी आफ्नो भाइ बहिनीलाई छ वाक्यमा कुनै काम गराउनुहोस् यति भन्दै विद्युतीय सञ्चार माध्यममा जोडिनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार